कानुन न्याय तथा मानवाधिकार समितिको बैठकले मुख्य पाँच छ वडा जति निर्णय गरेको छ। एक, हामीले यस अगाडि पब्लिक क्वारेन्टाइनहरूको प्रबन्ध र ती क्वारेन्टाइनहरूमा बस्ने व्यक्तिहरूको खाना, स्वास्थ्य उपचार जस्ता विषय राज्यका तर्फबाट सुनिश्चितता गरियोस्, डब्ल्युएचओको मापदण्डको ठ्याक्कै नगए पनि त्यसको वरिपरि पुगेर पब्लिक क्वारेन्टाइनको प्रबन्ध गरियोस् भन्ने थियो। अहिलेसम्म पनि त्यसको राम्रो प्रबन्ध हुन नसकेको हुँदा सरकारको त्यस विषयमा गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने हामीले एउटा निर्णय गरेका छौँ। दोस्रो, अहिले यो बिचमा लकडाउनकै समयमा पनि जातीय विभेदका गम्भीर प्रकारका घटनाहरू, प्रेम विवाह गरेका नाउँमा हत्या गर्नेसम्मका चिजहरू भएको हुँदा यो जातीय विभेदका विरुद्धमा अभियानै चलाउन र अपराधीहरूलाई दण्डको कठघारामा ल्याउनका लागि सरकारलाई गम्भीर ढङ्गबाट चाहिँ हामी निर्देशन जारी गर्ने दोस्रो हामीले निर्णय गरेका छौँ। तेस्रो, विगतमा खाइपाइ आएको सुविधा अर्थात् विधवाहरूले पाउने भत्ताका सन्दर्भमा अहिले ऐनै बनेर सामाजिक सुरक्षा भत्ता ऐन सम्बन्धी ऐनले चाहिँ 60 वर्ष उमेर पुगेपछि मात्रै पाउने भन्ने जो प्रबन्धले यति बेला यो कोरोनाबाट पीडित नेपाली नागरिकलाई राहतभन्दा आहत जस्तो अनुभूति भयो, तसर्थ तत्सम्बन्धी कानुन संशोधनको काम यसै हाउसमा सरकारले गरेर सबै विधवा महिलाहरूले चाहिँ भत्ता पाउने जो विगतको प्रबन्ध थियो त्यो प्रबन्ध नै कार्यान्वयन गर्नका लागि आह्वान गर्ने कुरा हामी सरकारको ध्यान आकर्षण गराउने काम भएको छ भने, चौथो हामीले चाहिँ यो पिसिआर टेस्टको कुरा, अहिले ठाउँहरू धेरै भए पनि आम रूपमा पिसिआर हुन सकेको छैन, त्यस कारण सरकारसँग यति बेला यथेष्ट पिसिआर पनि छ, त्यसलाई व्यापक रूपमा चाहिँ जाँच गराउने काम चाहिँ सरकारले गरोस् र क्षमतावान क्षमताको स्तर चाहिँ जति पनि ल्याबहरू छन् त्यसको स्तरलाई चाहिँ वृद्धि गर्ने काम पनि सरकारले गरोस् भनेर यी चार पाँचवटा विषय आज निर्णय भएको छ। अब त्यसमा अनि विदेशबाट आउनेहरूको हकमा पनि सरकारलाई हामीले यस अगाडि पनि भनेका थियौँ कि नागरिक आफ्नो देशमा आउने उसको अधिकार हो, त्यसलाई राज्यले डिनाई गर्न सक्दैन, तसर्थ छिटै अल्पकालीन र दीर्घकालीन योजना बनाएर विदेशबाट नेपालीहरूलाई चाहिँ ल्याउने काम गरियोस् र ल्याउँदाखेरि उनीहरूलाई पब्लिक क्वारेन्टाइनमा राखेर उनीहरूको पिसिआर टेस्ट गरेर मात्रै उनीहरूलाई चाहिँ घरमा पठाउने वा घरमा बस्न सक्ने सेल्फ क्वारेन्टाइनको मापदण्ड पुगेकालाई सेल्फ क्वारेन्टाइनमा पठाउने यो प्रबन्ध गर्न पनि हामीले सरकारको ध्यान आकर्षण गराउँछौँ। होइन, उनीहरू अल्पत्र परेका मजदुरहरूलाई त ल्याउनु पऱ्यो, ल्याउनु पऱ्यो, उनीहरूलाई आफ्नो स्थानमा लगेर पब्लिक क्वारेन्टाइनमा राखेर घरमा पठाउने प्रबन्ध गर्नुपर्छ। कुनै पनि नागरिकलाई अल्पत्र बन्ने छुट छैन, राज्य त्यसको अभिभावक बन्नुपर्छ, उनीहरूको व्यवस्थापन गर्नुपर्छ।